सुकेपोखरी बजारको गान्धी पार्क परिसरमा अवस्थित युवक संघ प्राथमिक पाठशाला अध्ययनसँगै विद्यार्थीवर्गको सर्वाङ्गीन विकासको निम्ति विविध कार्यक्रम गर्दै आएको प्रधान शिक्षिका पासाङ शेर्पाले बताइन्। मोठ 40 जना विद्यार्थी रहेको यस पाठशालामा कार्यरत 7 जना शिक्षण कर्मी छन्। विगत केही वर्ष अघि निर्मल विद्यालय पुरस्कार समेत प्राप्त गरिसकेको यस पाठशालाको व्यवस्थापन, शैक्षिक परिपाटी लगायतका विषयमा उल्लेख गर्दै तिनले खेल मैदानको अभावमा ठूलो समस्या भोग्नु परेको उल्लेख गरिन्। पाठशाला भवनको जीर्ण अवस्थाबारे अवगत गराउँदै सम्बन्धित विभागबाट यसको पुनः निर्माण गरिनुपर्ने आवश्यकतामाथि विशेष जोड दिइन्। मेरो शुभ नाम चाहिँ सुश्री बासन्ती शेर्पा अनि म चाहिँ यहाँको हेड टिचर अफ योक्सन प्राइमेरी स्कुल। हजुर, स्कुलको लोकेसन अलिकति भन्नुहोस्। लोकेसन चाहिँ हाम्रो चाहिँ यो अलिकति बजार बिचमै छ स्कुल चाहिँ है। हजुर, अनि अलिकति चाहिँ अब हामीलाई के फाइदा छ भन्दाखेरि चाहिँ अब बजार बिचमा भएको कारणले गर्दाखेरि चाहिँ अब नानीहरूको अलिकति इनरोलमेन्ट अलिकति छ है। तर अर्को कुरा चाहिँ अब स्कुलको प्ले ग्राउन्डहरू चाहिँ छैन है, त्यसले गर्दा अलिकति असुविस्ता पनि छ है। र त्यस्तो छ यहाँको लोकेसन चाहिँ अब। हजुर, हामी स्कुलमा चाहिँ हामी पर्मानेन्ट टिचरहरू चाहिँ हामी 2 जना छौँ है, म स्वयं भइहालेँ अनि हाम्रो एसिस्टेन्ट टिचर चाहिँ सन्दीप गर्देवा अनि प्यारा टिचर्सहरू 3 जना मिसहरू हुनुहुन्छ है, अनि 2 जना भाइहरू भलेन्टियर्स यहाँनिर गर्नुहुँदैछ, उहाँहरूले पनि गर्नुभएको धेरै वर्ष नै भयो है। र अब हाम्रो 1 जना सौरभ तामाङ हुनुहुन्छ, उहाँले चाहिँ अब मतलब उहाँको क्राइट एरिया पनि सबै फुलफिल नै छ है, र उहाँ एकदमै राम्रो पनि हुनुहुन्छ है, र उहाँले चाहिँ हामीलाई एकदमै पूर्ण रूपमा सहयोग पुऱ्याइ नै रहेको छ स्कुललाई। अनि अर्को सुरज राई है, उहाँ झन् अब धेरै वर्ष भयो स्कुलमा यसरी अब यहाँनिर हामीलाई सहयोग दिनुभएको। उहाँले त स्कुलको मात्र होइन अफिसको पनि धेरै धेरै कामहरूमा हामीलाई सहयोग पुऱ्याइ नै रहेको छ है। र त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ अब भगवान्लाई पनि एउटा प्रार्थना गरिरहेको छु है, अनि म डिपार्टमेन्टललाई पनि अब एउटा बिन्ती चढाउन चाहन्छु कि उहाँहरूको पनि झट्ट स्कुलमा भइदिएको भए चाहिँ, अपोइन्टमेन्ट राम्रो प्रकारले भइदिएको भए चाहिँ अब अझै हामी स्कुललाई राम्रो बनाउन सक्थ्यौँ जस्तो लाग्छ है। विद्यार्थीहरूको संख्या है, हजुर, विद्यार्थीहरूको संख्या चाहिँ हाम्रो यहाँनिर अहिले 40 चाहिँ छ है। हजुर, अनि अहिले बिबिचमा पनि हामीलाई चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यहाँको जुन चाहिँ सर्कलको एस इसाई महोदय सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई वर्ष इयरली अब बिबिचमा पनि एडमिसनहरू लिनुहोस् तपाईँहरूले भनेर भन्नुभएको छ, र उहाँकै आदेश अनुसार चाहिँ अहिले हामीले बिबिचमा पनि हाम्रो चाहिँ यहाँ एकदमै बजार बिचमा भएको कारणले गर्दाखेरि चाहिँ नानीहरू एडमिसन आउँछ है। अब स्कुल हेर्छ होला प्यारेन्ट्सहरूले है, स्कुल अलिकति अब हामीले अब पूर्ण रूपले अब परिश्रम गरेर चाहिँ स्कुल अलिकति राम्रो बनाउने कोसिस गर्दैछौँ, र यस उसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले पनि सायद मन पराएर नै होला स्कुललाई अहिले एडमिसन आउँदैछ, अनि हामीले एडमिसन अहिले लिँदैछौँ, र अहिले चाहिँ हाम्रो चाहिँ 40-41 चाहिँ भएको छ स्टुडेन्ट्सहरू। अनि अब डिसिप्लिन भन्नु हो भने त है अनुशासन, अब हामीले नानीहरूलाई रातै दिने हामीले त्यही शिक्षा नै दिइरहेको छौँ है। नानीहरू स्कुलमा लेख्नु पढ्नु मात्रै नआएर एउटा अनुशासन सिक्न पनि आएको हो है, र यस उसले गर्दाखेरि हामीले नानीहरूलाई एउटा अनुशासनबद्धमा नै हामीले अहिलेसम्म चाहिँ राखेको जस्तो लाग्छौँ है। अब अहिलेसम्म हामीलाई प्यारेन्ट्सहरूले पनि कुनै प्रकारको यहाँ कम्प्लेन्सहरू त आएको छैन है। नानीहरू हाम्रो बिहान स्कुल 9:30 हो हाम्रो है लङ
बेल बिहानको मर्निङ बेल हाम्रो 9:30 लाग्छ, त्यति बेला सबै नानीहरू के अरे त्यो सायद उनीहरूको त्यो अनुशासनले नै गर्दा होला उनीहरू स्कुलमा 10-15 मिनट अगाडि नै आएको हुन्छ। बिहान मर्निङ एसेम्ब्लीमा प्रत्येक स्टुडेन्ट्स अनि टिचर्सहरू नै एटेन्ड भएको हुन्छ। अनि बेलुका चाहिँ 2:30 है, 2:30 पछि पनि हाम्रो यहाँनिर इभिनिङ प्रेयरहरू गर्दा ओर्दा यताउता गर्दा झन्डै 3 त बच्छ स्कुल अब यहाँ छुट्टी हुँदा होइन, र त्यस्तो छ। र एक्स्ट्रा कार्यक्रमको कुरा गर्नु भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के छ भन्दा हामीलाई चाहिँ यो एसएम महोदयले नै एउटा आदेश दिनुभएको छ है, प्रत्येक हप्ताको एक दिन चाहिँ फ्राइडे चाहिँ तपाईँहरूले नानीहरूलाई अब हप्ताभरि त नानीहरू सोमबारदेखिको बिहिबारसम्म नै पढिरहेको हुन्छ, र एक दिन चाहिँ तपाईँहरूले एक्स्ट्रा कार्यक्रमको लागि यसरी नानीहरूलाई डान्सहरू गराइदिनुहोस्, डिबेटहरू गराइदिनुहोस्, नानीहरूलाई ड्रइङ कम्पिटिसन राखिदिनुहोस् है। त्यस्तो उहाँले नै आदेश दिएको अनुसारले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्कुल क्याबिनेट पनि छ है, प्राइम मिनिस्टर भयो होइन, एडुकेसन मिनिस्टर, त्यस्तै प्रकारले हामीले 6 मिनिस्टर्सहरू हामीले राखेका छौँ। अनि त्यस्तै प्रकारले हामीले 4 हाउस पनि यहाँनिर राखेका छौँ। अनि हामी चाहिँ त्यो एक्स्ट्रा कुराको जति पनि कुरा आउँछ त्यति बेला चाहिँ त्यो नानीहरूलाई चाहिँ हामीले हाउस वाइज है कम्पिटिसन राख्ने गरेको छौँ, र यसरी यहाँनिर हामीले चार्टहरूमा टालिदिएको छौँ, र हाम्रो रोज, लोटस, मेरीगोल्ड है, लिली, त्यसो गरेर 4 हाउसको नाम हामीले नामकरण गरेको छौँ। र त्यस्तै प्रकारले नानीहरूले जस्तै एउटा हाउसमा झन्डै 6-7 नानीहरूले पार्टिसिपेट गर्छ, र त्यस्तै प्रकारले नै नानीहरूले अहिलेसम्म चाहिँ त्यो एक्स्ट्रा करिकुलममा पनि उनीहरूले नै गर्दै आएको छ, र तपाईँहरूको आँखाकै यहाँनिर सामुने छ उनीहरूले बनाएको चिजहरू है, उनीहरूले ड्रइङहरू गरेको चिजहरू हामीले सबै नै एकदमै डिस्प्ले गरेर राखिदिएको छौँ। विद्यालयको कन्डिसन के छ त्यो पनि अनि विद्यालयमा चाहिँ तपाईँहरूको सुविधा के छ र असुविधा के छ है, अनि मिड डे मिलहरूको व्यवस्था कस्तो छ है, अनि सामाजिक कार्यहरूमा यहाँको विद्यालयको विद्यार्थीहरू सहभागी हुन्छन् हुँदैनन्, र विद्यालयले कुनै प्रकारको पुरस्कारहरू एउटा पाएको छ छैन विषयमा। र यस उसले गर्दाखेरि चाहिँ अब हामीले सबै कुरामा नानीहरूलाई चाहिँ अब अगाडि अग्रसर गर्ने कोसिस गरि नै रहेको छौँ है। र त्यसरी नै हाम्रो यहाँ सालिनी नै अब जस्तै 8 अगस्त भयो है, त्यति बेला हाम्रो यो योग सङ्घ सङ्गठनको चाहिँ अब फाउन्डेसन डे हो, त्यति बेला पनि हाम्रो नानीहरूको एउटा यहाँनिर यहीँनिर नै उहाँहरूले त्यो फाउन्डेसन डे चाहिँ मनाउँदै आइरहेको छ। यसमा पनि नानीहरूले सांस्कृतिक प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमदेखि लिएर है सबै कुरामा नानीहरूले पार्टिसिपेट गरिरहेको छ। फेरि भएन हाम्रो यहाँनिर सुभाष चन्द्र बोसको जन्म जयन्तीहरू, रविन्द्र जयन्तीहरू है हाम्रो यहाँनिर युवा कल्याण विभागले गर्नुहुन्छ, र त्यति बेला पनि उहाँहरू स्वयं म्याडमहरू आएर चाहिँ यहाँनिर त्यो प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ, त्यति बेला पनि हाम्रो स्कुलले पार्टिसिपेट गरि नै रहेकै छ है। र त्यसले गर्दाखेरि चाहिँ अब 15 अगस्त आउँदैछ है, 15 अगस्तमा पनि यहाँ चाहिँ के छ भन्दा चाहिँ हाम्रो सुकियामा चाहिँ युवक सङ्घ सङ्गठनले नै 15 अगस्त अर्गनाइज गर्छ। अनि त्यति बेला पनि हाम्रो सुकिया पोखरीमा चाहिँ अब सानो जग्गा छ र पनि यहाँ प्रशस्त मात्रामा नर्सरी स्कुलहरू छ है, तर अब प्राइमेरी स्कुलहरूले चाहिँ अब हाम्रो स्कुलले चाहिँ अब यहाँनिर पार्टिसिपेट वर्ष नै गर्दै नै आइरहेका छौँ। हामीले चाहिँ हाम्रो स्कुलमा इनरोलमेन्ट कम्ती होस् चाहे बेसी होस् तर हामीले चाहिँ प्रत्येक उसमा नै सबै जो चाहिँ पिक्चरहरू छ है नानीहरूले बनाएको है छ, त्यसमा नानीहरूले डान्सहरू गरेर देखाइरहेको छ। अनि परेडहरू पनि इङ्ग्लिस स्कुल सँगसँगै नै हाम्रो नानीहरूले त्यस्तो यो परेडहरूमा पनि भाग लिँदै नै आइरहेको छ है। र त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरूमा है अब हामीलाई नजिक हाम्रो बिडिओ अफिस छ है, हाम्रो सर्कल अफिस पनि एकदमै नजिकमा भएको कारणले गर्दाखेरि चाहिँ अब कतिवटा जस्तै प्लान्टेसन भयो त्यति बेला भयो होइन, अरू अरू प्रोग्रामहरूतिर पनि हामीलाई यहाँनिर हाम्रो के अरे सुकिया पोखरीको ग्राम पञ्चायतको प्रधान महोदयले हामीलाई के अरे पार्टिसिपेट गर्नु भन्ने आदेश दिनुहुन्छ। त्यति बेला पनि हाम्रो नानीहरू बजारमा यसरी नै ऱ्यालीहरू गरेर प्रत्येकमा नै होइन अब यो स्टप द यो के अरे प्लास्टिक है त्यस्तो युज डोन्ट युज प्लास्टिक हो त्यो त्यस्तो कुराहरूमा पनि हाम्रो नानीहरूले एकदमै ऱ्यालीहरू गरेर चाहिँ अहिलेसम्म नै देखिरहेको छ। यो चाहिँ प्रत्यक्ष सुकिया पोखरीको मानिसहरू यसको गवाही छन् है, र त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ एउटा इङ्ग्लिस स्कुल बेसले चाहिँ हाम्रो स्कुललाई चाहिँ पढाउने अथवा गर्ने काम गर्ने हामीले कोसिस गरि नै रहेको छ। अनि स्कुलको यो उपलब्धिहरूलाई हेरेर है कुनै एउटा सरकारी अथवा कुनै एनजिओहरूबाट है कुनै निकायहरूबाट एउटा पुरस्कृत यो स्कुल भएको नभएको विषयमा अलिकति भन्नुहोस्। हजुर,
पुरस्कृत चाहिँ हाम्रो कस्तो छ भने हामीले आजभन्दा अब 2019 चाहिँ एउटा निर्मल विद्यालय पुरस्कार हामीले पाएको थियौँ है, र त्यहाँदेखि यता त अब हामीले अहिलेसम्म त त्यस्तो त केही छैन, तर पनि हामीलाई एउटा एनजिओले चाहिँ स्कुलमा अस्ति आउनुभएको थियो भाइहरू, एनजिओको भाइहरू, र उहाँहरूले चाहिँ नानीहरूको कतिजना नानीहरूको के पुगेको छैन, जस्तै स्वेटर भयो है, अब स्कर्ट र उयो त गभर्मेन्टबाट नै यहाँनिर पाइ नै रहेको छ, तर हामीले चाहिँ एउटा स्वेटर चाहिँ स्कुलको मनोग्राम भएको स्वेटर चाहिँ हामीले जस्तो प्रकारले इङ्ग्लिस स्कुलको नानीहरूले लाउँछ त्यस्तै प्रकारले हामीले एउटा मनोग्राम भएको स्कुलको स्वेटर चाहिँ हामीले नानीहरूलाई त्यो चाहिँ बाध्यतै छ, नानीहरूले त्यो चाहिँ किन्नै पर्ने नै है, र त्यसमा चाहिँ अब प्रत्येक सबै नानीहरूले लाएर आउँछ, तर कतिजना न्यू एडमिसन नानीहरूको चाहिँ छैन, र त्यो चाहिँ एनजिओले दिने प्रबन्ध उहाँहरूले गर्नुभएको छ, र त्यसैले गर्दा चाहिँ त्यो एनजिओको भाइहरूले चाहिँ उहाँहरूले चाहिँ नानीहरूको आधार कार्डको नम्बर अनि उहाँहरूको नाम अनि प्यारेन्ट्सहरूको नामहरू लगेर जानुभएको छ, सायद उहाँहरूले त्योहरू दिलाइदिनुहुन्छ होला है। र हाम्रो चाहिँ के छ भन्दा त्यो स्कुल बिल्डिङ बनेको अब धेरै वर्ष भयो है, र अब स्कुल चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ स्कुलको कन्डिसन चाहिँ अब एकदमै के अरे शोचनीय अवस्थामा पुगिसकेको छ स्कुल चाहिँ, किनभने अब अहिले तल हाम्रो जुन चाहिँ किचन छ त्यसमा मुनिबाट एकदमै ठुल्ठुलो यस्तो खाडलहरू खोदालेर आउँदैछ मुनिबाट, किनभने हाम्रो चाहिँ यो कमल पोखरीको माथिपट्टि चाहिँ यो स्कुल चाहिँ स्थापित भएको कारणले गर्दाखेरि चाहिँ त्यो मुनि चाहिँ त्यो मुनिबाट नै अब पुरा पानीहरू शोषिँदै आउँदैछ, र म चाहिँ अब गभर्मेन्टलाई होइन जुन चाहिँ अब प्राइमेरी एडुकेसन डिपार्टमेन्टलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने झट्टभन्दा झट्ट तपाईँहरूले त स्कुललाई चाहिँ अलिकति राम्रोसँग अब रिपेयरिङ चाहिँ होइन तर यसलाई चाहिँ डिसमेन्टलै गरेर नयाँ बिल्डिङ तपाईँहरूले बनाइदिनु भयो भने चाहिँ हामी एकदमै स्कुल चाहिँ तपाईँहरूप्रति आभारी व्यक्त गर्दथ्यौँ, किनभने अब नानीहरूको इनरोलमेन्ट पनि छ यहाँनिर है, अलिकति फेरि भएन बजारको स्कुल हो है, र त्यसले गर्दा अब सबै कार्यक्रमहरू प्रायः स्कुलमा नै हुन्छ, अनि अब जस्तै पञ्चायतको भयो कार्यक्रमहरू उनीहरूको मिटिङहरू भयो, अनि त्यहाँ अलिकति सानो जग्गा भएको कारणले गर्दा हाम्रो चाहिँ यहाँ त स्कुल अलिकति ठुलो छ, त्यसले गर्दा उहाँहरू पनि स्कुलमा नै गर्नु आउँछ, फेरि हाम्रो पर सर्कल अफिसमा पनि सर्कल अफिस सानो छ, र त्यसले गर्दा कतिवटा के अरे प्रोग्रामहरू सरले यहीँनिर गर्नुहुन्छ, अनि सर्कल अफिसको पनि हामीले खाता किताब राखिदिने होइन युनिफर्महरू राखिदिने हाम्रै स्कुलले अहिलेसम्म गरि नै रहेको छ, र स्कुललाई अझै पनि राम्रोसँग चाहिँ अलिकति मर्मती गरेर अलिकति मर्मती होइन राम्रोसँग यसलाई डिसेन्टल गरेर तपाईँहरूले बनाइदिनु भयो भने चाहिँ अझै पनि हामीले यो स्कुलले चाहिँ धेरै धेरै सबैजनालाई नै सहयोग पुर्याउन सक्ने थियौँ होला जस्तो लाग्छ। अनि अब यो चाहिँ यस्तो हुँदो रहेछ अब स्कुलमा चाहिँ अब अहिले चाहिँ हुनु त प्राइमेरी स्कुलहरूमा सबैमा अब है नानीहरूको सङ्ख्या चाहिँ अब घट्दै जाँदैछ, हुन त अब अहिले यस्तो हो अब अहिले हामीले अहिलेको यो जुन चाहिँ अवस्था छ त्यो हेरेर पनि कुरा गर्नुपर्छ, अहिले चाहिँ के हुँदा छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बर्थ रेट नै घटेको छ है। अब पहिला चाहिँ के हुन्थ्यो भने एउटै घरमा चारजना पाँचजना नानीहरू हुन्थ्यो है, र त्यसले गर्दाखेरि चाहिँ पहिला त अब इङ्ग्लिस स्कुलहरू पनि थिएन नर्सरी स्कुलहरू थिएन, आमा बाउलाई बाध्यतै हुन्थ्यो प्राइमेरी स्कुलै पढाउने भनेर, अन्त हामीलाई चाहिँ अहिले चाहिँ के छ भने भन्दाखेरि चाहिँ अब नानीहरूको के अरे बर्थ रेट पनि घट्यो, साथै अब प्रत्येक प्यारेन्ट्सहरूलाई चाहिँ मेरो नानी चाहिँ अब राम्रोसँग नै पढोस् है एउटा राम्रो शिक्षा पाओस् भन्ने एउटा प्यारेन्ट्सको पनि एउटा इच्छा हुन्छ है, तर त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ नर्सरी स्कुलतिर लगेर नानीहरूलाई एडमिसन गर्नुहुन्छ, ठिकै हो त्यो एकदमै राम्रो कुरा हो, नर्सरी स्कुलमा एकदमै बिचरा त्यहाँ गर्ने जति पनि शिक्षक शिक्षिकाहरू हुन्छ एकदमै खटेर पढाइरहेको हुन्छ उहाँहरूले होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ अब म पनि आजभन्दा अगाडि होइन जब म स्कुलमा यहाँ थिइनँ त्यति बेला म पनि नर्सरी स्कुलमै काम गर्थेँ, र मैले चाहिँ के सोचेँ भनेर भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो स्कुललाई पनि हामी अब हामीले त कुनै पनि नर्सरी स्कुललाई त कम्प्लेन गरेर त भएन, किनभने त्यसको त्यो प्यारेन्ट्सहरूलाई पनि ए त्यहाँको प्यारेन्ट्सहरूलाई भयो नर्सरी स्कुलमा पढाउने प्यारेन्ट्सहरू भयो त्यहाँको शिक्षक शिक्षिका वर्ग भयो उहाँहरूलाई त हामीले कम्प्लेन गरेर हुँदैन, तर अरूलाई भन्नुभन्दा चाहिँ पहिला चाहिँ आफै नै राम्रो हुनु पऱ्यो, आफै नै राम्रो भएर देखाउनु पऱ्यो, र यस उसले गर्दा चाहिँ यो फर्मुलालाई चाहिँ मैले चाहिँ अप्नाएर चाहिँ अब चाहिँ अब हामी पनि एउटा नर्सरी स्कुल चाहिँ बेसले हामी पढौँ भनेर चाहिँ मैले प्रत्येक यहाँनिर के अरे मन्थली नै भनौँ प्यारेन्ट्स मिटिङ हामी गर्छौँ होइन, यहाँनिर हाम्रो के अरे रेजिस्टर पनि हामीले राखेको छौँ मिटिङहरू गरेको है, प्रत्येक उसमा नै हामीले प्यारेन्ट्सहरूसँग एकदमै जोगाजोगमा बस्छौँ, र एउटा स्कुललाई राम्रो बनाउनुको लागि हो भने चाहिँ अब त्यसमा चाहिँ प्यारेन्ट्स स्टुडेन्ट्स र टिचर मात्रै भएर हुँदैन,
त्यसमा प्यारेन्ट्स पनि संलग्न भएकै हुनुपर्छ र हामीले चाहिँ त्यसरी त्यस्तो प्रकारले उहाँहरूलाई मिटिङमा बोलायो भने चाहिँ के हुन्छ भने भन्दाखेरि चाहिँ त्यो एउटा नानीलाई होइन नानीको चाहिँ अब उसको घरमा चाहिँ कस्तो प्रकारले पढ्दैछ अनि स्कुलमा कस्तो प्रकारले पढ्दैछ त्यो हामीले प्यारेन्ट्ससँग बात गर्न सक्छौँ र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हामी मेरो स्टाफहरूलाई भनेको छु प्रत्येक दिन तपाईँहरूले होमवर्क चाहिँ तपाईँहरूले दिएकै हुनुपर्छ किन भन्दा चाहिँ गृह कार्य हामीले दिएको छौँ भने चाहिँ नानीहरूले जुन कुरा आज क्लासमा सिकेको हुन्छ त्यो नै गएर बेलुका चाहिँ घरमा गएर रिभिजन गर्दाखेरि चाहिँ नानीहरूलाई त्यो धेरै ज्ञान उनीहरूले पाउन सक्छ र त्यस उसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई पनि म बोलाएर त्यही प्रत्येक मिटिङमा म बोलाएर त्यही भन्छु तपाईँहरूले चाहिँ प्रत्येक दिन चाहिँ नानीहरूको त्यो बुक्स के अरे ब्याग चाहिँ तपाईँहरूले निकालेर चाहिँ बेलुका निकालेर चाहिँ आज नानीहरूले के पढेको छ है र त्यो विषयमा चाहिँ तपाईँले हेरिदिनुहोस् है अनि त्यस पश्चात चाहिँ त्यो होमवर्क आज के दिएको रहेछ त्यति त तपाईँहरूले सक्नुहुन्छ है भनेर चाहिँ मैले प्यारेन्ट्सहरूलाई पनि त्यस्तो प्रकारले रातै दिन अब मतलब त्यति त तपाईँहरूले सक्नुहुन्छ है भनेर चाहिँ मैले प्यारेन्ट्सहरूलाई पनि त्यस्तो प्रकारले रातै दिन अब मतलब म अब स्कुलमा चाहिँ म अब एकदमै अब स्कुललाई माया पनि लाग्छ र त्यसरी हामी लागि नै परिरहेको छौँ र साँच्चै यसकै फल होला है भगवान्ले पनि हामीलाई ब्लेसिङ गरिराख्नु भएको छ र अहिले यो हालतमा पनि हाम्रो योगसँग प्राइमेरी प्राथमिक पाठशालामा चाहिँ 40-41 जना चाहिँ नानीहरू छ अनि प्रत्येक दिन मिड डे मिल हामीले यसरी अब है 40-41 जना नानीहरू चाहिँ अब यहाँनिर छ अनि यहाँ चाहिँ हाम्रो एउटा के छ भन्दा हाम्रो 3 फिमेल टिचर्सहरू है प्यारा टिचर्सहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ अब 3 म्यारिड हुनुहुन्छ र त्यसमा चाहिँ अब 1 चाहिँ अब नानी छैन है अनि अर्को चाहिँ अब रेणुका सिन्हा है उहाँको चाहिँ नानी अब बढिसकेको छ अनि जुन चाहिँ हाम्रो अन्जना खवास मिस हुनुहुन्छ है उहाँले चाहिँ आफ्नो नानीलाई पनि जब उहाँ यहाँनिर आउनुभयो ट्रान्सफर भएर तब नै उहाँले आफ्नो नानीलाई चाहिँ सेन्ट चार्ल्स बोर्डिङ स्कुलमा नानी पढ्दै थियो तर उहाँलाई चाहिँ कस्तो लाग्यो भने त्यहाँको पनि पढाइ यही रहेछ यहाँको पनि सेम पढाइ रहेछ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो नानीलाई सेन्ट चार्ल्स बोर्डिङ स्कुलबाट निकालेर चाहिँ हाम्रो योगसँग प्राथमिक पाठशालामा चाहिँ एडमिसन गर्नु भएको छ र उहाँले एडमिसन गर्नुभएको चाहिँ 2 भयो है र नानी चाहिँ अब अहिले के अरे क्लास 2 उनीहरू पढ्दैछ र एकदमै उहाँ उसको बाबा पनि एकदमै खुसी हुनुहुन्छ यहाँको पढाइ देखेर है र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यस्तो प्रकारले चाहिँ हाम्रो स्कुललाई चाहिँ अब अगाडि बढाएर लाने कोसिस गर्दैछौँ है र यसमा पनि अलिकति गभर्मेन्टले पनि अब हामीलाई एडुकेसन डिपार्टमेन्टले पनि अलिकति हामीलाई सहयोग पुऱ्याइदिनु भएको त झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यस्तो प्रकारले है अब हामीले यहाँ नानीहरूलाई मिड डे मिल पनि प्रत्येक दिन जस्तो मेन्यु अनुसार नै हामीले के अरे दिइ नै रहेको छौँ अनि मेरो स्कुलमा 2 कुकहरू आउनुहुन्छ है र उहाँहरूको प्रत्येक दिनको हामीले यहाँनिर 6 कुकको एटेन्डेन्स रेजिस्टर है यस्तो प्रकारले कुकहरूलाई यहाँनिर आउने बित्तिकै उहाँहरूलाई सिग्नेचर गर्नु लगाएर है उहाँहरूको अब न्यापकिनहरू भयो उहाँहरूको त्यो एप्रोनहरू भयो उहाँहरूको त्यो टोपीहरू भयो उहाँहरूले त्यो लगाएर चाहिँ नानी स्कुलको त्यस्तो प्रकारले नानीहरूलाई दिन्छ अनि एकदमै सफासँग नै अब है नानीहरूलाई हामीले दिइ नै रहेको छौँ र म स्वयं नै जति भयो म स्कुलमा यहाँनिर आएको त्यति नै भयो म स्कुलमै खाना खान्छु होइन किनभने हामीलाई गभर्मेन्टमा हामीलाई सर्कल अफिसको आदेश पनि छ त्यो खाना चाहिँ जब पाक्छ तब स्कुल एकजना टिचरले चाहिँ चाखेर मात्रै नानीहरूलाई दिनु भन्ने छ र त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ प्रत्येक दिन यसको घर मेरो नजिकै छ तर पनि म घर जान्न म यहीँनिर नै नानीहरूसँगै बसेर पहिला म त्यो नानी खाना खान्छु अनि नानीहरूलाई दिन्छु है र त्यस्तो प्रकारले अब मिड डे मिल पनि हामीले एउटा सुचारू ढङ्गले नै हामीले चलाइ नै रहेको छौँ एकदमै साफसुफा गरेर है र अब यो कुकहरूको पनि म प्रत्येक रेजिस्टर राखिदिएको छु कुक एटेन्डेन्स रेजिस्टर भयो उनीहरूको अनरेन्ट कुक है उनीहरूको त्यो रेजिस्टर भयो प्रत्येक रेजिस्टरहरू मैले मेन्टेन गरेर राखिरहेको छु।